तपाईले पनि टिकटकमा आफूलाई मन पर्ने भिडियोहरू बनाएर अपलोड गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईले टिकटकमा आफ्नो आइडी बनाउनु पर्ने हुन्छ। यदि तपाईले टिकटकमा आफ्नो आइडी बनाउन जान्नुभएको छैन भने आजको भिडियोमा म तपाईलाई टिकटकमा एकदमै सजिलैसँग आफ्नो आइडी बनाउने तरिका बताउने छु। भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। टिकटकमा आफ्नो आइडी बनाउनको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा टिकटक एप्लिकेसनलाई प्ले स्टोरबाट इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि अब तपाईले यो टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि सबैभन्दा फर्स्टमा एग्री एन्ड कन्टिन्यू भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ विभिन्न प्रकारका क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। यसमा तपाईलाई कुन चाहिँ क्याटेगोरी मन पर्छ त्यही क्याटेगोरी यहाँबाट डाइरेक्ट रूपमा सिलेक्ट पनि गर्न सक्नुहुन्छ, अथवा तपाईले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। स्किप गर्नको लागि तपाईले यहाँ तल स्किपमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ स्टार्ट वाचिङ भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब टिकटक एप्लिकेसन ओपन भएर आउँछ र यहाँ सबैभन्दा फर्स्टमा टिकटकको आइडी बनाउनको लागि यहाँ तल प्रोफाइल भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ साइन अप अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब तपाईले यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा रहेको छ युज फोन अर इमेल भनेको छ। हामीलाई टिकटकको आइडी बनाउनको लागि यही फर्स्टमा रहेको युज फोन अर इमेल भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ व्हेन योर बर्थडे भनेको छ। अब तपाईले आफ्नो बर्थडे यहाँ चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ तल मन्थ, डे र इयर दिएको छ, तपाईले आफ्नो डेट अफ बर्थलाई यहाँबाट सिलेक्ट गर्नुहोस् र त्यसपछि अब तपाईले यो नेक्स्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईले यहाँ फोन नम्बरको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ आफ्नो मोबाइल नम्बरलाई टाइप गर्नुहोस्। टाइप गरिसकेपछि अब तपाईले यहाँ सेन्ड कोड रहेको छ, यसमा क्लिक गरेर यसलाई सेन्ड गरिदिनु होला र एकैछिन वेट गर्नुहोस् र त्यसपछि अब तपाईको मोबाइलमा भेरिफाई टु कन्टिन्यू भनेको छ, यसलाई तपाईले भेरिफाई गरिदिनुहोस् र यति गरिसकेपछि अब तपाईले एकैछिन वेट गर्नुहोस् र त्यसपछि अब तपाईको मोबाइलको मेसेज बक्समा 6 डिजिटको कोड आएको हुन्छ। अब तपाईले त्यो 6 डिजिटको ओटिपी कोडलाई यसमा टाइप गर्नुहोस्। यसमा तपाईको 6 डिजिटको ओटिपी कोड टाइप गरिसकेपछि अब तपाईले यहाँ क्रिएट पासवर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो टिकटकको आइडीमा के चाहिँ पासवर्ड राख्ने हो त्यो पासवर्ड चाहिँ तपाईले यहाँ टाइप गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ तल नेक्स्ट बटन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र एकैछिन वेट गर्नुहोस्। त्यसपछि अब तपाईले यहाँ युजर नेम भन्ने अप्सन देखिराख्नु भएको छ। अब तपाईले आफ्नो टिकटकमा के चाहिँ युजर नेम राख्ने हो त्यो तपाईले यहाँ टाइप गर्नुहोस्। जस्तै इक्जाम्पलको लागि मैले यहाँ मेरो नाम टाइप गरेको छु र त्यसको पछाडि मैले केही अङ्कहरू पनि राखेको छु। यसरी राख्दा फेरि यो पछाडिपट्टि टिक आयो भने तपाईको टिकटकमा युजर नेम बनेको हुन्छ र यसरी टाइप गर्दा फेरि दिस युजर नेम इज नट अभाइलेबल भनेर आयो भने तपाईको यो युजर नेम चाहिँ बनेको हुँदैन। अब तपाईले फेरि यो युजर नेमलाई बनाउनको लागि केही अङ्कहरू परिवर्तन गर्नुहोस्। जस्तै यसरी अङ्क परिवर्तन गरिसकेपछि पछाडिपट्टि राइटको चिन्ह आउँछ भने यो चाहिँ तपाईको युजर नेम बनेको हुन्छ र त्यसपछि यसलाई साइन अप गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईको टिकटक आइडी बनिसकेको छ। अब तपाईले आफ्नो टिकटकमा आइडीलाई लगइन गर्नको लागि यो सबैभन्दा तल लगइन भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले सबैभन्दा फर्स्टमा युज फोन इमेल युजर नेममा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ फोन नम्बर भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा तपाईले आफ्नो मोबाइल नम्बरलाई टाइप गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ सेन्ड कोड भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ भेरिफाई टु कन्टिन्यूमा क्लिक गरेर यसलाई भेरिफाई गरिदिनुहोस् र एकैछिन पर्खिनुहोस्। त्यसपछि अब तपाईको मोबाइलको मेसेज बक्समा 6 डिजिटको कोड आउनेछ र अटोमेटिक रूपमै तपाईको टिकटकको एकाउन्ट चाहिँ लगइन भएर आउनेछ। यति गरिसकेपछि अब तपाईले यहाँ तल इनबक्समा मेसेज आएको देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस्
र त्यसपछि अब तपाईको टिकटकको एकाउन्टमा तपाईले 5 मिनेट भन्दा लामो भिडियोहरुलाई अपलोड गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो प्रोफाइलमा युजर नेमहरु कहाँ छ कसरी हेर्ने भनेर हेर्नको लागि तपाईले यहाँ सबैभन्दा तल प्रोफाइल भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटी क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँबाट आफ्नो टिकटकको युजर नेम र त्यस्तै गरी फलोइङ, फलोवर्स, लाइकहरुलाई तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ र अब तपाईले यहाँबाट आफ्नो टिकटकको प्रोफाइल पिक्चरलाई पनि चेन्ज गरेर राख्न सक्नुहुन्छ। आफ्नो प्रोफाइल पिक्चरलाई चेन्ज गर्नको लागि तपाईले सबैभन्दा तल यहाँ एड भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा तपाईले एकचोटी क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले सेलेक्ट फ्रम ग्यालरीबाट आफुलाई मन पर्ने कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्नुहोस् र त्यसपछि यो कन्फर्ममा क्लिक गरेर अब तपाईले यसलाई आफ्नो फोटोलाई मिलाएर राख्नुहोस्। फोटोलाई मिलाइसकेपछि अब तपाईले यसलाई सेभ गर्नको लागि सबैभन्दा तल यहाँ सेभ अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि यसलाई सेभ गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईको टिकटकमा रहेको प्रोफाइल पिक्चर पनि चेन्ज भएर आइसकेको छ। यसरी अब तपाईले सजिलैसँग टिकटकको आइडी बनाउन सक्नुहुन्छ।